नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म प्रकाश केसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नयाँ प्रजातिको कोरोनाका कारण दैनिक संक्रमणको संख्या वृद्धि, सक्रिय संक्रमितको संख्या 3000, पीसीआर परीक्षण स्वस्थ, जनस्वास्थ्यका मापदण्ड पनि पालना भएन। आफ्नै नेतृत्वमा सरकार बनाउन खोजेको कांग्रेसमा शीघ्र चुनाव गर्ने विषयमा सहमतिको संकेत। देउबा र पौडेलबीच सहमति गराउन दोस्रो पुस्ताका नेताहरू सक्रिय। कांग्रेसको नेतृत्वमा सरकार गठन गर्ने प्रस्तावप्रति जसपाका दुईधार महन्त ठाकुर पक्ष ओलीसँग सहमति गर्ने पक्षमा भने बाबुराम उपेन्द्र तत्काल देउबासँग मिल्नुपर्ने अडानमा। एमाले र माओवादी बिउतिएपछि प्रदेश सरकारको भविष्य खतरामा। एमाले, कांग्रेस, माओवादी र जसपाबीच कसले कोसँग गठबन्धन गर्ने भन्ने खेल उत्कर्षमा। आज घोडेजात्रा पर्व सम्पन्न। नेपाली सेनाका घोडा र कुकुरद्वारा रोचक र साहसिक कला कौशलहरू प्रदर्शन। बिस्केट जात्राको दोस्रो दिन भैरव र भद्रकालीको रथमा पूजा आज। कोरोना विरुद्धको खोप उत्पादनमा विश्वकै शक्तिशाली मुलुक भारतमा संक्रमण दैनिक 1.5 लाख भन्दा धेरै। विभिन्न स्थानमा स्वास्थ्यका मापदण्डमा कडाई। र पासाङ लामो शेर्पा स्मृति गाउँ कप स्तरीय पुरुष र जिल्ला स्तरीय खुल्ला महिला भलिबल प्रतियोगिता वैशाख 8 देखि 10 गतेसम्म। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 303 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,80,028 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3,040 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। मन्त्रालयका अनुसार थप 141 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,74,027 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 2,961 जना आइसोलेसन र 2,83 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै नेपालमा हालसम्म 23,12,901 वटा पीसीआर परीक्षण गरिएको छ। कोरोना भाइरसको पछिल्लो संक्रमणको विशेषता हेर्दा नेपालमा पनि नयाँ प्रजातिको संक्रमण बढिरहेको छ। चैत्र 20 गतेदेखि 28 गतेसम्मको तथ्याङ्क हेर्ने हो भने 2000 भन्दा बढी संक्रमित भेटिएका छन्, तर सरकारले पर्याप्त परीक्षण भर्ना गर्न सकेको छैन। 23 गतेदेखि कोरोना संक्रमितको संख्या दैनिक वृद्धि भएर 200 जना नागेको छ। चैत 26 गतेबाट 300 माथि पुगेको छ। संक्रमितको संख्या दैनिक उकालो लागिरहँदा पीसीआर परीक्षणको दायरा भने बढ्न सकेको छैन। हाल पनि 3000 कै हाराहारीमा मात्रै पीसीआर परीक्षण हुने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। चैत 20 गते 3,565 पीसीआर परीक्षण हुँदा 179 जनामा संक्रमण देखिएको थियो। 21 गते 2,727 पीसीआर 128 जना संक्रमित। 22 गते 3,456 पीसीआर 176 संक्रमित। 23 गते 4,536 पीसीआर 266 संक्रमित। 24 गते 4,243 पीसीआर 260 संक्रमित। 25 गते 4,100 पीसीआर 298 जना संक्रमित। 26 गते 4,006 पीसीआर परीक्षण 332 जना संक्रमित। 27 गते 4,071 जनाको पीसीआर 288 जना संक्रमित। 28 गते 3,532 पीसीआर हुँदा 337 जना संक्रमित भेटिएका हुन्। यसरी दैनिक जसो कोरोना संक्रमण बढ्दै गएको छ, तर परीक्षण भने बढ्न सकेको छैन। न कन्ट्र्याक्ट ट्रेसिङ नै प्रभावकारी हुन सकेको छ। महामारी नियन्त्रणका लागि खटिएका जनस्वास्थ्य कर्मीहरू पनि पर्याप्त परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङ हुन नसकेको स्वीकार गर्छन्। यहाँलाई थाहा छ नेपाल भारतको प्रवेश बिन्दुमा धेरै नाकाहरू छन्, तर मुख्य नाकामा चाहिँ हामीले एन्टिजेन टेस्ट, जहाँबाट धेरै यात्रुहरू आउनुहुन्छ, स्थलमार्गको यातायात र रेलवे यातायात जोडिने ठाउँहरू हुन्थे, त्यहाँ चाहिँ एन्टिजेन टेस्ट भएको छ र 4000 भन्दा बढीको चाहिँ यो परीक्षण भइसकेको छ, एन्टिजेन परीक्षण। र तपाईको 500 जति चाहिँ पोजिटिभ पनि आइसक्नुभयो। धेरैजना के अरे पोजिटिभको सङ्ख्या पनि बढ्दो क्रममा छ त्यो टेस्टिङ भएको विभिन्न ठाउँहरूमा। रोजगारीका लागि अन्य मुलुक पुगेका नागरिक देशका सीमानाका हुँदै आउने क्रम पनि बढेको छ।
जसका कारण जोखिम अझै बढेको छ। यसरी आएका नागरिकबाट संक्रमण नफैलियोस् भन्ने सरकारले चालेका कदम समेत अव्यवस्थित छ। नाकाहरूमा गरिने परीक्षणै प्रभावकारी नहुँदा संक्रमणको जोखिम बढ्न सक्ने विज्ञहरूले औलाएका छन्। नाकामा गरिने एन्टिजेन परीक्षणले 100% प्रभावकारी नहुने भन्दै सरकारले जनस्वास्थ्यको हिसाबले खेलबाड गरेको जनस्वास्थ्य विज्ञ डाक्टर अनुप सुवेदीले आरोप लगाएका छन्। एकदमै राम्रो तरिकाले सबै कुरा मिलाएर गर्दा पनि 100 जना संक्रमितमा अहिले 70-80 जना संक्रमित मात्रै पत्ता लगाउँछ। अब यतिकै अव्यवस्थित तरिकाले जसरी हामी गर्छौँ नि समुदायमा यतिकै गर्ने त्यस्तोमा चाहिँ 40-50% मात्रै संक्रमित भेटिन्छ भनेपछि थुप्रो आधाभन्दा बढी संक्रमित चाहिँ नभेटिन सक्छ होइन। र त्यसो हुँदा एन्टिजेन परीक्षणको भर पर्नुहुन्न। यहाँ त हामीले टाइम पनि सही ल्याएको छैनौँ। त्यो आउने त्यो बित्तिकै त्यो टेस्ट गरेर त हुँदैन। त्यो क्वारेन्टाइन गरेर बरु पछि गरे एउटा कुरा हो होइन। यो एक हिसाबले हाम्रो एकदम जनस्वास्थ्यको हिसाबले एकदम गलत प्र्याक्टिस भइरहेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने पछिल्लो दिनमा नाकाहरूमा जनशक्ति परिचालन गरेर एन्टिजेनले परीक्षणको दायरा बढाएको दावी गरेको छ। मन्त्रालयले एन्टिजेन परीक्षण पनि पीसीआर जस्तै विश्वसनीय भएको जिकिर गरेको छ। कुनै समूह वर्ग विशेषमा धेरै संक्रमण हुने अवस्था हुँदै गयो भने ती ठाउँहरूलाई विशेष हेरेर हामीले एन्टिजेन परीक्षण गर्दै जान्छौँ। एन्टिजेन परीक्षण नेपालका लागि चाँडो नतिजा दिन सक्ने, हामीले जसरी पीसीआरका लागि नमुना नाकबाट मुखबाट निकालेर परीक्षण गर्छौँ त्यस्तै गरी यसबाट नमुना निकालेर परीक्षण गर्ने तर चाँडो नतिजा आउने विधि हो। हामी जहाँ छौँ त्यहीँ गर्न सक्छौँ। त्यसका लागि प्रयोगशाला नै चाहिने अवस्था हुँदैन। यी दुईटै विधिहरू हाम्रा लागि उपलब्ध भएसम्मका एकदमै विश्वसनीय विधि भएको आधारमा प्रयोग गरिएको हो। छिमेकी मुलुक भारतमा बढ्दो संक्रमितको संख्या र खुला सिमाना नाकाले नेपाल छनै जोखिममा परेको छ। कोरोना नियन्त्रणका लागि सरकारले गत वर्ष गरेको तयारीले अबको संक्रमण नियन्त्रण गर्न चुनौतीपूर्ण छ। कोरोना नियन्त्रणका लागि सरकार र नागरिक दुवैको तर्फबाट बलियो तयारी गर्नुपर्ने देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्कीको रिपोर्ट। कोरोना भाइरसको नयाँ प्रजाति नेपालमा पनि प्रवेश गरिसकेको पुष्टि भइसकेको छ, जसले गर्दा संक्रमणको दोस्रो लहरको खतरा बढेको छ। तर जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना भएको भने अझै छैन। नेपाल टेलिकमले पनि कसैलाई फोन गर्दा कोभिड सम्बन्धी जनचेतनामूलक धुन पनि बज्छ। कोभिड-19 का मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्। यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्। खोक्दा, हाच्छुँ गर्दा मुख र नाकलाई कुइनो वा टिस्युले राम्ररी छोप्नुहोस्। भिडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला। यदि तपाईमा यस्तो लक्षण देखिमा तुरुन्त स्थानीय स्वास्थ्य संस्था वा अधिकारीले दिएको सल्लाह सुझावलाई पालना गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको संसार। सरकारले जनस्वास्थ्य मापदण्डका लागि यस्ता धेरै उपाय अपनाएको छ। बेला बेलामा सूचना जारी गरिरहेको छ, तर त्यसको पालना भएको पाइँदैन। कोरोना संक्रमणबाट बच्न उच्च सतर्कता अपनाउन कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले अपिल गरेको छ, तर कतै पनि जनस्वास्थ्यका मापदण्ड कार्यान्वयन भएको पाइँदैन। सामाजिक दूरी कायम गर्नुपर्ने र 25 जना भन्दा धेरै भेला हुन नपाउने नियम बनाएको छ। जनस्वास्थ्यका मापदण्ड पालना गर्न सरकारले आग्रह गरे पनि नागरिकहरू भने मास्क नलगाई हिँड्ने गरेका छन्। लापरवाही गरेको देखिन्छ होइन। अब पब्लिक भेकलहरूमा नि कलेज आउने जाने बेला देखिएको हुन्छ मास्कहरू ला हुँदैन होइन। सेनिटाइजर नि अब लाए पनि मास्क अब क्लासमा लाउँदैन होइन। अब त्यो बाहिर मान्छेहरूले धेरै मास्क लगाएको देखिँदैन। अब पहिलाको जस्तो चाहिँ छैन, लापरवाही छ। बन्द गर्ने भन्दा पनि अब सबैहरू आफै सचेत भएर मास्कहरू सेनिटाइजर युज गरेर आफ्नो सुरक्षा आफै गरेर हिँड्दा चाहिँ बेटर होला मलाई लाग्छ। स्कुलहरू बन्द गरेर बन्द गरेर चाहिँ विद्यार्थीहरूको जनजीवन भर्खर स्टार्ट हुँदैछ नि स्कुलहरू लाइफहरू, त्यो चाहिँ पढाइ क्षेत्र चाहिँ एकदम पछाडि पर्न सक्छ कि अब त्यही हुनाले चाहिँ मास्कहरू लगाएर आफै सेनिटाइजर आफै सुरक्षित भएर हिँड्नुपर्छ। हामीले पूर्ण रूपमा चाहिँ स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएका छौँ। जस्तै एसएमएस भनिन्छ त्यसलाई सर्टकटमा। त्यो चाहिँ हामीले कस्तो भनेदेखि अब कोरोना सहित हाम्रो जिउन सिक्नु पर्यो। हामी अनिवार्य रूपमा चाहिँ हाम्रो दैनिक गतिविधिमा चाहिँ प्रत्येक कामहरूमा चाहिँ हामी आफू र अरूलाई पनि आफू बच्ने र अरूलाई पनि बचाउने तरिकाले चाहिँ हामी दैनिक कामहरू गरिराखेका छौँ। हामीले केही अब स्वास्थ्य मापदण्ड पालना गर्नुपर्छ भन्ने सबैको भावना हो, तर गरिरहेको छैन। कुन मानेमा गर्नुपर्छ भने हामी हरेक ठाउँमा कुनै सभा भेलामा जाँदाखेरि स्वास्थ्य मापदण्ड गर्नुपर्छ। सरकारले स्कुल बन्द गर्ने, कुनै पार्कहरू बन्द गर्ने कदम चाल्न खोजिरहेको छ,
त्यो चाहिँ गर्नु हुँदैन। पछिल्लो समय कोभिड-19 संक्रमण बढेको र नयाँ बेलायती भेरिएन्ट देखा परेकोले जोखिम बढिरहेको छ। यो प्रजाति एकदम छिटो सर्ने विश्वव्यापी मान्यता छ। पहिले भन्दा छिटो 3 गुणा बढी सर्ने कारण जोखिम हुने र मृत्यु हुने सम्भावना बढेको जनस्वास्थ्यविद डाक्टर समीरमणि दीक्षित बताउनुहुन्छ। दोस्रो लहर सुरु भएको पक्का हो। त्यो किन सुरु भयो भन्दाखेरि अहिले हेर्दा चाहिँ बेलायती भेरिएन्ट प्रजाति भन्नु चाहनुहुन्छ, प्रजाति भने पनि हो जे होस्, बेलायती भेरिएन्ट B1117 चाहिँ नि हाम्रो समाजमा र विशेष गरी काठमाडौँमा अलि धेरै देखेको भन्ने कुरा आइरहेछ। त्यो चाहिँ एकदम छिटो सर्छ कि अरू अहिले यो चलिरहेको प्रजातिभन्दा यो नयाँ चाहिँ अलिक छिटो सर्छ भन्ने चाहिँ नि विश्वव्यापी मान्यता छ। त्यसले गर्दा चाहिँ अलि छिटो र धेरैमा सरेको देखिन्छ र तपाईँले एक हप्तामा हेर्नु हो भने प्रत्येक दिनको तथ्याङ्क त झन् 3 गुणा बढिसकेको छ मात्र एक हप्ताभित्रमा। धेरैलाई सङ्क्रमण गऱ्यो भने त्यो मध्येमा केही न केहीमा चाहिँ जोखिम समूहमा पुग्छ र जोखिम समूहमा पुग्यो भने कडा लक्षण हुने अथवा मृत्यु हुने सम्भावना बढ्छ। अरू कुरा केही नगरे पनि मास्क चाहिँ कृपया लाउनै पर्यो र राज्यले पनि एउटा के अरे हलमा लिन पाएन। राज्यले नै म त पन्छिन पाएन भन्नु न, राज्यले अब मास्क लगाएर पुग्यो भन्न पाएन। राज्यको दायित्व जसरी पनि खोप बाँकी जनसङ्ख्यालाई र विशेष गरी जोखिम जनसङ्ख्यालाई खोप छिटोभन्दा छिटो ल्याउनै पर्यो। किन भन्दाखेरि खोप नै हो अन्तिम हामीको अस्त्र भनेको खोप हो। खोप लागेको व्यक्तिलाई रोग लागेर केही पनि हुँदैन, सङ्क्रमण भएर केही पनि हुँदैन। सङ्क्रमण आफैमा डरलाग्दो कुरो होइन, त्यो सङ्क्रमणले के गर्छ डरलाग्दो कुरो हो। त्यसले गर्दा सङ्क्रमण भएर नाच्थ्यो तर खोप लगाऊ, मास्क लगाऊ, मुख्य कुरा खोपलाई नै ध्यान दिउँ। जनस्वास्थ्यको सवालमा सर्वसाधारण स्वयं सचेत हुनुपर्ने र मास्क अनिवार्य प्रयोग गर्नुपर्ने जनस्वास्थ्य विज्ञले जोड दिएका छन्। संक्रमण रोग नियन्त्रणका लागि खोप नै अन्तिम अस्त्र भएका कारण राज्यले जसरी पनि खोप ल्याउनुपर्ने जनस्वास्थ्यविदको सुझाव छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसअघि नै नेपालमा कोरोनाको बेलायती भेरिएन्ट फैलिएको भन्दै कडाई गर्न सुझाव दिइसकेको थियो, तर न नागरिक नै सचेत भए न सरकारले नै कडाई गर्यो। परिणामस्वरूप संक्रमण बढिरहेको छ। महामारी फैलिएको छ, विश्व आक्रान्त छ, हामी पनि तर्सिन्छौँ। यसबाट बच्न हामीले न्यूनतम जनस्वास्थ्यका सवालहरूमा हामी सजग हुन जरुरी छ। प्राइम टाइम टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा प्रकाश बम, काठमाडौँ। कोरोना संक्रमणले फेरि महामारीको रूप लिने हो कि भन्ने त्राससँगै शिक्षण संस्थाको गतिविधि कसरी अगाडि बढाउन सकिन्छ भन्ने बहस सुरु भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले शिक्षण संस्था 3 हप्ता विद्यालय बन्द गर्नुपर्ने सुझाव सरकारले दिएको छ, तर निजी विद्यालय सञ्चालकहरूले भने विद्यालय बन्द गर्न नसकिने स्पष्ट पारेको छ। ठूला शहरहरूमा विद्यालय जाने उमेर समूहमा कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमण बढ्दै गएको भन्दै सरकारले शैक्षिक संस्थाहरूमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। कोरोनाको बेलायत भेरिएन्टको बढ्दो संक्रमण दरका बारेमा सचेत हुन आग्रह गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार 10 बुधे सूचना जारी गर्दै शैक्षिक संस्थाहरूलाई सचेत गराएको छ। त्यति मात्र नभई शनिबार मात्रै कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कम्तीमा 3 साताका लागि विद्यालय बन्द गर्न सरकार समक्ष सिफारिस गरेको छ। उपप्रधानमन्त्री तथा सीसीएमसीका संयोजक ईश्वर पोखरेलको अध्यक्षतामा शनिबार सिंहदरबारमा बसेको बैठकले संक्रमण बढी भएका स्थानहरूका विद्यालय तथा कलेजहरू कम्तीमा 3 सातासम्म बन्द गर्ने प्रस्ताव गरेको हो। विद्यालय बन्द गर्ने चर्चासँगै निजी क्षेत्रबाट सञ्चालित विद्यालयका सञ्चालकहरूले भने असन्तुष्टि जनाएका छन्। निजी विद्यालय सञ्चालकहरूको छाता संगठन निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले देशका सबै ठाउँलाई एउटै रूपमा नहेरी जहाँ समस्या हुन्छ त्यही मात्रै स्वास्थ्य सावधानीका उपायहरू अवलम्बन गरी शैक्षिक गतिविधि सञ्चालनको वातावरण सृजना गरिदिन आग्रह गरेको छ। मुलुकभरि कोरोना संक्रमणको वृद्धि दर एकनासको नभएको यथार्थलाई समेत मध्यनजर गर्न प्याप्सनले सरकारसँग आग्रह गरेको छ। सीसीएमसीले 3 साता विद्यालय बन्द गर्न सिफारिस गरे पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भने सकेसम्म विद्यालय बन्द नगराउने पक्षमा छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले विकल्पहरू प्रयोग गरेर भए पनि शिक्षण संस्था खुला नै राख्ने विषयमा तयारी भइरहेको बताउनुभयो। हामीले शैक्षिक संस्था मात्रै बन्द गर्ने भनेकै छैनौँ हैन, यो चाहिँ अलिकति फरक ढङ्गले प्रचारहरू भइरहेछ। हामीले जस्तो स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले गएको 25 गते जारी गरेको विज्ञप्तिमा सूचनामा चाहिँ नि सजगता अपनाउने भनेको छ। त्यसरी शिक्षण संस्थाहरू सञ्चालन गर्दा
सजगता अप्नाएर गर्नु पर्यो। त्यसरी हाम्रो चाहिँ विद्यालय सञ्चालनको कार्य ढाँचालाई चाहिँ फलो गर्नु पर्यो भन्ने कुरामा हामीले जोड दिएका छौँ। त्यसैले शिक्षण संस्था मात्रै बन्द गर्ने भन्ने कुरो हामीले गरेका छैनौँ, त्यो विषय होइन। हामीले के भनेका हौँ भने विद्यालय सञ्चालनको कार्य ढाँचा 2077लाई सबै शिक्षण संस्थाहरूले त्यसलाई हुबहु फलो गर्नु पर्यो। त्यसो गर्दा अलिकति हाम्रा सुरक्षाका उपायहरू चाहिँ प्रभावकारी हुन्छन् भन्ने कुरामा हामीले जोड दिएका हौँ। सिसिएमसीले विद्यालय बन्द गर्ने रणनीति लिनु यता मन्त्रालयले चाहिँ अन्य विकल्प खोज्नुले अन्यल सृजना भएको छ। सरकारी निकाय बीचकै समन्वयको अभाव र एकले अर्कालाई आदेश दिने प्रविधिले समस्या भएको सरकारवालाको टिप्पणी छ। स्थानीय सरकारको तयारी अर्को पाटो हो। स्थानीय सरकारको तयारी भनेको के हो भने स्थानीय सरकार अलमलमा छ। शिक्षा मन्त्रालयले एउटा निर्णय त गरिदिएछ स्थानीय सरकारले गर्ने भनेर विकल्प पनि दिएछ, पहिलो र दोस्रो गरेर चाहिँ विकल्प पनि दिएछ। अब स्थानीय सरकारले चाहिँ के गर्नु पर्यो भने यो हामीलाई दिएको अधिकार भनेको तत्कालको निम्ति हो कि दीर्घकालीन हो, विकेन्द्रीकरण अन्तर्गत हो कि होइन, संविधान सम्मत हो कि होइन, संविधानको अनुसूची 8 अन्तर्गतको हो कि 9 अन्तर्गतको हो भनेर चाहिँ स्थानीय सरकारले सोध्नुपर्छ। त्यति भइसकेपछि अनि स्थानीय सरकारले शिक्षक महासङ्घका साथीहरू वा क्याम्पसका प्राध्यापकहरूसँग बसेर हाम्रो निम्ति के व्यवस्था होला भनेपछि एउटै पालिकामा कहीँतिर अनलाइन चल्ला, कहीँतिर अफलाइन चल्ला, कहीँतिर आम्ने सामने चल्ला, त्यो किसिमको प्रक्रियामा जानुपर्छ। मलाई लाग्छ यो गर्यो भनेर भन्दाखेरि दुईटैको तयारीले साँच्चै विद्यार्थीलाई न्याय हुन्छ, होइन भन्दाखेरि पहिले जस्तै दशा हुन्छ। गत वर्षको एसईई परीक्षादेखि सुरु भएको शिक्षण संस्थाको समस्या अहिलेसम्म कायमै छ। एक शैक्षिक सत्रभरि पठन पाठन राम्रोसँग सञ्चालन हुन सकेन, जसले गर्दा विद्यार्थीहरूको पढाइ प्रभावित भएको छ। त्यसैले अब पठन पाठन प्रभावित नहुने गरी कोरोना संक्रमणबाट बस्ने उपाय खोज्नु जरुरी छ। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले नेकपा माओवादी केन्द्र र जसपासँग छलफल गरी नयाँ सरकार निर्माणको प्रयास गरे पनि त्यो सफल हुन सकेको छैन। अहिलेको सत्ता गठबन्धन हेर्दा केपी ओलीलाई हटाएर नयाँ सरकार गठन सहज देखिँदैन। नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठनका सन्दर्भमा माओवादी केन्द्र सकारात्मक देखिए पनि जनता समाजवादी पार्टी तयार भइसकेको छैन। जसपाका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना मागका सम्बन्धमा कार्यान्वयन प्रक्रिया अघि बढाइसकेकाले ओलीलाई नै समर्थन हुने खालको अभिव्यक्ति दिएसँगै कांग्रेस झन अन्यलमा परेको छ। कांग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटोलाको दबावका कारण मात्रै सभापति शेरबहादुर देउबा सत्ताको नेतृत्व लिन तयार हुनुभएको थियो। त्यसैले पनि देउबाले जसपाले जसलाई दिए पनि खासै महत्त्व नदिने देखिएको छ, किनकि अब आम चुनावकै लागि कांग्रेस तयार हुनुपर्ने अभिव्यक्ति देउबाले दिँदै आएका छन्। यति बेला कांग्रेसका अन्य नेताहरू पनि चुनावप्रति सकारात्मक देखिन थालेका छन्। नियमित रूपमा चुनाव गर्न 1.5 वर्ष बाँकी भए पनि अहिलेको परिस्थितिलाई मध्यनजर गरेर चुनावमै जानुपर्ने नेता रामशरण महत बताउनुहुन्छ। हामी त अब चुनावको स्थिति आयो भने चुनावको लागि पनि तयार हुनु पर्यो, होइन? अब चाहिँ नि अब सरकार बनाउन पनि तयार छन्। अब सरकार बनाउन पनि चाहिँ जुन पार्टी मिलेर सरकार बनाउने हो उनीहरूको बिचमा चाहिँ समझदारी हुनु पर्यो। सही ढङ्गले चाहिँ विभिन्न विषयगत रूपमा चाहिँ एउटा समझदारी भएर चाहिँ सम्झौता हुनु पर्यो। त्यसको आधारमा सरकार बन्ने हो। अब कथम कदाचित निर्वाचनकै स्थिति आयो भने पनि चाहिँ नि निर्वाचनको लागि पनि चाहिँ तयार नहुनु भन्ने त हुँदैन। निर्वाचन त अब हिउँदभन्दा अगाडि चाहिँ हुन सक्ने अवस्था छैन। अर्का नेता प्रदीप पौडेलले समेत निर्वाचनमा जान कांग्रेस तयार रहे पनि प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा हुने चुनाव भने उचित नहुने बताए। ओलीले निष्पक्ष, स्वतन्त्र र पारदर्शी चुनाव गराउने विश्वास गर्न नसकिने पौडेलको भनाइ छ। त्यसैले चुनावी सरकारका लागि ओली बाहेकको सरकार बनाउनु पर्नेमा कांग्रेसको जोड छ। ओलीजीको नेतृत्वमा निर्वाचनमा जानु नपर्ने स्थिति बनाउन हामी खोजिरहेका छौँ। अब त्यसमा चाहिँ जस्तै संसदले सरकारै बनाउन सकेन, विकल्पै दिन सकेन, त्यसपछि त 76 चाहिँ 2 मा गएर त्यो प्रक्रिया अगाडि बढाउनु पर्ने स्थिति हुन सक्छ। तर त्यो स्थिति आउन नदिनका निम्ति बहुमतकै सरकार निर्माण गर्ने, संसदको बाँकी अवधि चाहिँ पुरा गर्ने स्थिति निर्माण गर्न हामीले खोजिरहेका छौँ। बुझ्नुपर्छ, कांग्रेसले पनि बुझ्नुपर्छ, अरू जोकैले पनि बुझ्नुपर्छ, निर्वाचनको मुख्य शर्त निष्पक्षता हो। निष्पक्ष ढङ्गबाट निर्वाचन हुन सक्दैन भने त्यस्तो निर्वाचनले समाधान दिन सक्दैन। त्यसैले थप अस्थिरता मुलुकमा आउँछ।
त्यसैले मुलुकमा थप अस्थिरता आउने स्थिति निर्माण गर्नका निम्ति नेपालका राजनीतिक दलहरू सहयोगी बन्नु हुँदैन। केपी ओलीको अभिष्ट नबुझेको अवस्था हो भने मेरो भन्नु केही छैन, तर उहाँ प्रष्ट हुनुहुन्छ। उहाँ प्रधानमन्त्री भएर सरकारमा बसेर धाँधलीपूर्ण निर्वाचन गर्न चाहनुहुन्छ, आफ्नो पार्टीलाई बलजफ्ती जिताउन चाहनुहुन्छ। त्यस कुराको सहयोगी अरू दल हुनु हुँदैन भन्ने मलाई लाग्छ। कांग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलले ओली सरकार हटाएर कांग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्ने दबाब दिइरहेका छन्, तर पौडेलको रणनीतिलाई जसपाले असफल बनाइरहेको छ। यस्तो अवस्थामा सरकार निर्माण र चुनाव सम्बन्धमा के हुन्छ भन्ने अनुमान लगाउन समेत कठिन भएको छ। अर्कोतिर सरकारले ल्याउने तयारी गरिरहेको नीति तथा कार्यक्रम संसदबाट पास हुन सक्ने सम्भावना नरहेको र त्यो अवस्थामा सरकार फेल हुने अनि प्रधानमन्त्री ओलीले यसैलाई टेकेर अर्को कदम चाल्न सक्ने निष्कर्षमा समेत माओवादी केन्द्र र कांग्रेसका नेताहरू पुगेका छन्। यसपछिको राजनीति कस्तो बढ्छ यो भने प्रतीक्षाको विषय बनेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन गर्न राखेको प्रस्तावमाथि जनता समाजवादी पार्टी जसपामा आजदेखि छलफल सुरु भएको छ। वर्तमान सरकारको विरुद्धमा नयाँ सत्ता समीकरण निर्माणको निम्ति जसपाको सहभागिता अनिवार्य छ, तर जसपाले निर्णय गर्न भने सकेको छैन। नेकपा माओवादी केन्द्र कांग्रेस नेतृत्वको सरकारलाई समर्थन दिन तयार देखिन्छ, तर जसपाले भने सत्ता गठबन्धनमा सहभागिताको लागि मधेस आन्दोलनका माग सम्बोधन, नेता कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता र रेशम चौधरी लगायतको रिहाईलाई पूर्वशर्त बनाएको छ। आफ्ना माग सम्बोधन पछि मात्रै सत्ता राजनीतिमा सहभागी हुने बताइरहेको जसपासँग सरकारले पनि वार्ता गरिरहेको छ। सरकारले माग सम्बोधन गरेको खण्डमा सत्तारूढ नेकपा एमालेसँगको गठबन्धनबारे पनि जसपाको एउटा समूह खुला रहेको देखिन्छ। मुद्दाहरूको सम्बोधन जसले गर्छ उहीसँग जसपाको गठबन्धन हुने नेता लक्ष्मणलाल कर्णको भनाइ छ। हामीले त बडो क्लियर भनेको छौँ नि, हाम्रो एजेन्डा, किनभने आन्दोलनको दायित्व हाम्रो टाउकोमा छ, त्यसलाई पुरा गर्नुपर्ने हाम्रो कर्तव्य हो। जसले पुरा गरिदिन्छ त्यसपछि हामी उसको साथ समर्थनको निर्णय गर्छौँ। वर्तमान प्रधानमन्त्रीले म गर्छु भन्ने कुरा गर्नुभयो, प्रतिबद्धता जनाउनु भयो, कागज गर्न तयार हुनुभयो। हामीले कागजमा मानेनौँ, परिणाम देखाउनुहोस् त्यसपछि हामी मान्छौँ भने हो। परिणाम निस्के भने त हामीले भनेका छौँ जसले गर्छ त्यसलाई समर्थन गर्छौँ। यसमा कहाँ झिझक मान्नुपर्ने त कुनै अवस्थै छैन नि। जसपाले सत्तारूढ एमालेसँग गठबन्धन गरेमा नयाँ सत्ता समीकरणको कुनै सम्भावना रहने छैन, तर जसपाभित्रै वर्तमान सरकारलाई कुनै पनि स्थितिमा समर्थन गर्न नहुने भन्ने मत पनि छ। ओली सरकारको विरुद्धमा रहेका नेताहरू प्रतिनिधि सभा विघटन जस्तो असंवैधानिक र अलोकतान्त्रिक कदम चाल्ने प्रधानमन्त्रीलाई जसपाले जोगाउन नहुने बताइरहेका छन्। लोकतान्त्रिक उपलब्धिको रक्षा गर्दै थप उपलब्धि हासिल गर्न ओली नेतृत्वको वर्तमान सरकारलाई विस्थापित गर्नै पर्ने जसपा नेता नवराज सुवेदीको भनाइ छ। ओलीजीले जुन कदम चाल्नुभयो त्यो पूर्णत असंवैधानिक थियो। त्यो संविधानलाई तपाईँको उल्ट्याउने चेष्टा थियो, किनभने संविधान सभामा त धेरै लामो बहस पछाडि हामीले चाहिँ अस्थिरता देशमा चाहिँ नल्याउने, अस्थिरतालाई हटाउने भनेर संविधान सभाबाट बनेको संविधानमा बहुमत प्राप्त सरकारले चाहिँ पूर्ण रूपले आफूले 5 वर्ष चलाउने भन्ने संविधानको स्पिरिट हो। त्यसको उहाँले हत्या गरिदिइसकेपछि त्यसकारणले अब जसपा चाहिँ प्रष्ट रूपले ओली सरकारको विरुद्धमा छ र ओलीजीले चाहिँ छिटोभन्दा छिटो राजीनामा दिएर नयाँ सरकारको निम्ति मार्ग प्रशस्त गर्नुपर्छ भन्ने नै हाम्रो चाहिँ दृढ एउटा चाहिँ सङ्कल्प हो, दृढ चाहिँ एउटा सोचाइ हाम्रो हो। जसपामा वर्तमान सरकारलाई नै टिकाइराख्ने कि नयाँ सरकार गठन गर्ने भन्नेमा दुई मत छ। पार्टीभित्रको यही दोधारको अवस्थाले जसपा कुनै पनि निचोडमा पुग्न सकिरहेको छैन। जसपाले आफ्नो प्रष्ट स्ट्यान्ड नलिउन्जेल मुलुकको राजनीति पनि अगाडि बढ्ने देखिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठको साथमा प्रकाश जोशी, काठमाडौँ। नेकपा माओवादी केन्द्र र नेकपा एमाले म्युटिएपछि प्रदेश सरकारहरू धरापमा परेका छन्। दलीय स्वार्थका कारण गठबन्धन गरेर सरकार निर्माण गरे पनि अहिले त्यो गठबन्धन टुट्ने अवस्थामा पुगेको छ। अहिलेको अवस्थामा कुन प्रदेशको अवस्था कस्तो छ त?
2075 जेठ 3 गते नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेकपा बनेपछि त्यही पार्टीले 7 मध्ये 6 प्रदेशमा सरकार बनाएको थियो। प्रदेश 2 बाहेक सबैमा तत्कालीन नेकपा नेतृत्वमा सरकार बनेको थियो। तत्कालीन नेकपाको विवाद उत्कर्षमा पुगेका बेला प्रदेश 1 र बागमती प्रदेशमा दाहाल नेपाल समूहले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। तर माओवादी र एमाले बिउतिएपछि प्रदेश 1 र बागमती प्रदेशमा दर्ता भएको अविश्वास प्रस्तावबाट एमाले सांसदहरू पछि हटे। कर्णाली प्रदेशमा भने एमाले र माओवादी छुट्टिएपछि महेन्द्र बहादुर साई विरुद्ध एमाले अविश्वासको प्रस्ताव दर्ता गराएको छ। 40 सांसद रहेको कर्णालीमा एमाले बाहेक सबै दल मिले पनि सरकार बनाउन सक्ने अवस्था छैन, किनकि एमालेकै 20 सांसद छन्। सरकार निर्माण गर्नका लागि 21 सांसद आवश्यक पर्छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा एकले अर्को नेतृत्वमा रहेको सरकारलाई दिएको समर्थन फिर्ता लिएमा अल्पमतमा पर्छन्। माओवादी केन्द्रका नेता लीलामणि पोखरेलका अनुसार अब जसरी केन्द्रमा समीकरण बन्छ त्यही अनुसार नै प्रदेशमा पनि समीकरण बन्नेछ। प्रयत्न गर्दैछौँ, गरिरहेका छौँ कुराकानी र अरू प्रदेशहरूमा पनि छ। जस्तो 1 नम्बर प्रदेशमा हाम्रो मात्रै नेकपा एमालेको पक्षबाट हिजो हस्ताक्षर गरेकाले फिर्ता लिइसके पछाडि त हाम्रो मात्रैले 25% पुगेन। नपुगिसकेपछि त्यो फिर्ता लिनु पर्यो भने फिर्ता लियौँ। 1 नम्बर अहिले 3 नम्बर प्रदेशमा पनि यो अहिले चाहिँ नि बागमती प्रदेशमा पनि हामीले चाहिँ नि अब त्यसको विकल्पमा सरकारलाई नैतिक रूपले राजीनामा दियो भन्नु भनेको छ। सदन स्थगित भएको छ। यो कुराहरू बाँकी बच्यो गण्डकी प्रदेश र चाहिँ नि तपाईँको लुम्बिनी प्रदेशमा त्यसको विकल्पमा खोजी हुँदैछ। गण्डकीमा पृथ्वी सुब्बा गुरुङ र लुम्बिनीमा शङ्कर पोखरेल मुख्यमन्त्री छन्। 60 सांसद रहेको गण्डकीमा माओवादीले समर्थन फिर्ता लिएमा मुख्यमन्त्री गुरुङ अल्पमतमा पर्छन्। बहुमतका लागि 31 सांसद आवश्यक पर्नेमा एमालेसँग 28 सांसद मात्रै छन्। त्यहाँ कि नेपाली काङ्ग्रेस कि राष्ट्रिय जनमोर्चासँग गठबन्धन गर्यो भने गुरुङको सत्ता टिक्छ। गण्डकीमा माओवादीको 12, काङ्ग्रेसको 15 र राष्ट्रिय जनमोर्चाको 3 सांसद छन्। जनमोर्चासँग मिल्दा बहुमत पुग्छ। जसपासँग 2 मत भएकाले उसँग मिल्दा बहुमत पुग्दैन। जनमोर्चाले पनि त्यसको लागि सकारात्मक सङ्केत दिइसकेको छ। सोही अनुसार काङ्ग्रेसले पनि छलफललाई तीव्रता दिँदै अगाडि बढेको छ। नेपाली काङ्ग्रेसको संसदीय दलको औपचारिक बैठक अस्ति बसेर के निर्णय गरेको छ भने अहिलेको यो वर्तमान गण्डकी प्रदेश सरकारलाई विस्थापित भन्नाले हटाउनको लागि पहल गर्ने भन्ने हाम्रो निर्णय भएको छ। पहल भने के हो त भन्दाखेरि हामी एक्लैले त त्यो गर्न सक्दैनौँ। जस्तो माओवादी केन्द्र अनि त्यसपछि जनता समाजवादी अनि जनमोर्चा हरूसँग बसेर सल्लाह गरेर हामी यो सरकारलाई विस्थापित गर्न चाहन्छौँ। उता 87 सांसद रहेको लुम्बिनीमा माओवादीले समर्थन फिर्ता लिएमा एमालेबाट मुख्यमन्त्री बनेका शङ्कर पोखरेल अल्पमतमा पर्छन्। बहुमत पुग्न 44 सांसद आवश्यक पर्नेमा एमालेसँग 41 सांसद छन्। त्यहाँ पनि 3 सांसद पुग्दैनन्। माओवादी बाहेक कि काङ्ग्रेससँग कि जनता समाजवादी पार्टीसँग सहकार्य गरेमा पोखरेल नेतृत्वको सरकार बच्न सक्छ। लुम्बिनी प्रदेशका आन्तरिक तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रदेश सरकार छिट्टै परिवर्तन हुने बताउनु भएको छ। सङ्केतहरू सँगसँगै सबै प्रदेशमा आफ्ना आफ्ना भूमिकाहरू हुन्छ। हामी सबै राजनीतिक पार्टीसँग आफ्नो छलफलहरू आफ्ना एजेन्डाहरूमा गरिरहेका छौँ र हामीले तपाईँहरूलाई चाहिँ एकदम पुरै सोचेभन्दा सकारात्मक रूपले नै प्रदेशको चाहिँ स्थितिलाई सुदूरपश्चिममा एमाले समर्थन फिर्ता लिएमा मुख्यमन्त्री त्रिलोचन भट्टले सरकार टिकाउन प्रतिपक्षी काङ्ग्रेस र जसपाको साथ लिनुपर्छ। 53 सांसद रहेको सुदूरपश्चिममा सरकार टिकाउन 27 सांसद आवश्यक पर्छ। माओवादीसँग 14 सांसद रहेकाले काङ्ग्रेसका 12 र जसपाका 2 सांसद जोड्यो भने 28 सांसद पुग्ने भएकाले सरकार टिक्न सक्छ। 25 सांसद रहेको एमाले भने 2 सांसद आफूतिर तान्न सक्यो भने सरकार चलाउन सक्छ। एमाले जसपालाई साथमा लियो भने सरकार बनाउन सक्छ। यस्तो अवस्थामा अन्य दलले जुन प्रकारको अङ्कगणित गर्दै अगाडि बढ्छन् सोही अनुसार अगाडि बढ्ने एमालेको रणनीति छ। प्रत्येक वर्ष चैत्र कृष्ण उसीका दिन मनाइने घोडे जात्रा पर्व आइतबार काठमाडौँ उपत्यकामा मनाएको छ। काठमाडौँ उपत्यकामा प्रचलित मध्यको यो जात्रा प्राचीन जात्रा मानिन्छ। घोडे जात्रामा नेपाली सेनाले टुडीखेलमा आयोजित कार्यक्रममा घोडाका विभिन्न कला कौशलहरू प्रदर्शन गरेको थियो।
नेपाली सेनाले आयोजना गरेको घोडे जात्रा कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको थियो। घोडे जात्रामा सैनिकहरूले विभिन्न ब्यान्डद्वारा धुनहरू प्रस्तुत गरेका थिए। कार्यक्रमको सुरुमै घोडाहरूद्वारा शो जम्प प्रस्तुत गरेको थियो। यो प्रस्तुतिमा घोडाहरूले विभिन्न पर्खालहरू नाघेका थिए। साहसिक सेनाहरूले घोडाको चालको गतिमा विभिन्न पर्खालहरू उफ्रेर अगाडि बढेका थिए। यस्तै क्रस टेन्ट पेगिङ अन्तर्गतको प्रस्तुतिमा सैनिकहरूले घोडाको सहायता दिँदै शत्रुका टेन्ट भत्काउने शैली समेत प्रस्तुत गरेका थिए। यस्तै तालिम प्राप्त कुकुरहरूको प्रस्तुति निकै रोचक देखिएको थियो। घोडे जात्रामा प्रस्तुत गरिएका प्रतिस्पर्धामा विजयी सेनाहरूलाई राष्ट्रपति भण्डारीले पुरस्कार प्रदान गर्नुभएको थियो। यात्राका लागि निकै महत्त्वपूर्ण मानिएको घोडाको आधुनिक सवारी साधनको प्रयोगसँगै यसको महत्त्व पनि घट्दै गएको छ। घोडा अन्य जनावरभन्दा दगुर्न सक्ने शक्तिशाली भएकाले पहिले युद्धको समयमा घोडालाई विशेष रूपमा प्रयोग गर्ने गरिन्थ्यो। घोडे जात्राका दिन ललितपुरमा भने एक्लो घोडा दौडाउने गरिन्छ। प्रत्येक वर्ष चैत कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा रमाइलो पर्व हो। साथै यसको ऐतिहासिक महत्त्व पृथक किसिमको छ। यो जात्राको सुरुवात राजा जयप्रकाश मल्लले गरेका हुन्। यद्यपि यस जात्राका विषयमा फरक किम्वदन्ती रहेको छ। घोडे जात्राको आफ्नै ऐतिहासिक मान्यता, मूल्य र महत्त्व रहेको छ। यस किसिमको प्रचलनको सुरुवात गर्ने राजा जयप्रकाश मल्ल हुन्। यो जात्रा खास गरी काठमाडौँ उपत्यकाको 3 शहरमा भव्य रूपमा मनाइन्छ। यो जात्रामा विशेष गरी विवाह भएर गएकी चेलीबेटीलाई भोज खुवाउने प्रचलन अहिलेसम्म नेवारी समाजमा कायमै छ। यो चाड 3 दिनको भए तापनि अन्तिम दिन चैत्र शुक्ल परेवाको दिन मातृका देवीको खटहरू शहरमा परिक्रमा गराई 6वटा गल्लीहरूबाट ल्याई असनको चोकमा 7वटा खट घुमाउने कामलाई सप्त मातृकाको आपसमा ढोकभेट भएको पनि भन्ने किंवदन्ती छ। यो काठमाडौँको टुडीखेलमा मनाइने एक प्रसिद्ध जात्रा हो। यो दिनलाई घोडचढी प्रतिस्पर्धाको रूपमा मनाइन्छ। त्यसमा पनि कुनै दिन एसियाकै ठूलो परेड मैदान भनिएर चिनिएको काठमाडौँको मुटुमा रहेको टुडीखेलमा यसको आयोजना हुनु र देशको अति उच्चदेखि साधारण नागरिकसम्मले हेर्नु यो जात्राको विशेषता हो। घोडे जात्रा मनाउनु पछाडिको छुट्टै परापूर्व कालका कारणहरू भएको संस्कृतिविदहरूको भनाइ छ। परापूर्वकालमा टुडीखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा नाम गरेको राक्षसले उपत्यकाको मानव बस्तीमा प्रवेश गरी दुःख दिने गर्थ्यो। त्यसै क्रममा उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको र त्यसैको विजय उत्सवका रूपमा घोडे जात्रा मनाउने परम्पराको सुरुवात भएको किंवदन्ती छ। घोडे जात्रामा घोडा जात्रा मात्रै नभइकन यी विभिन्न पूजा आजा, यी विभिन्न देवी देवता र तिनीहरूसँग सम्बद्ध भएको स्थानीय व्यक्तिहरूको विश्वास र आस्थाको पनि एउटा प्रतीकको रूपमा देखा पर्दछ। र यसरी हेर्दाखेरि गुरुमापा भन्ने राक्षस टुडीखेलमा भएको, अनि गुरुमापाको त्यो के अरे त्यहाँ पहिला त जहाँ ऊ रहन्थ्यो बस्थ्यो त्यसको रुखै थियो। त्यो रुखमा चाहिँ त्यो गुरुमापाको प्रतीकको रूपमा चाहिँ रहेको पनि छ। कुनै दिन काठमाडौँवासीमा मात्र सीमित यो जात्राले अहिले राष्ट्रिय महत्त्व पाउन थालेको छ। त्यो राक्षसले पहिला बच्चाहरूलाई तर्साउने विभिन्न इत्यादि क्रियाकलाप खराब बिगार गर्थ्यो। त्यो राक्षसलाई चाहिँ अहिले पनि त्यहाँ टुडीखेलमा एउटा चाहिँ पुरानो रुख छ चिनो, त्यही रुखले र आज पनि सहरवासी नेवार जातिहरूले लपेसमा चाहिँ विभिन्न किसिमको आफ्नो परिकार पाकेको भोजहरू त्यहाँ ल्याएर चढाउने चलन छ। यस जात्राको पहिलो दिन लुकु महादेवको पूजा अर्चना गर्दै बलि चढाउने चलन छ। पछारेको दोस्रो दिन घोडे जात्रा हो। साथीभाइ आफन्त बोलाउने, आतिथ्यता बढाउने साथै सामाजिक सम्बन्धलाई जीवन्त दिने, स्थायित्व कायम गर्ने साथै रमाइला प्रसङ्गहरू पनि घोडे जात्रासँग जोडिएको छ।
नयाँ वर्षको आगमनसँगै सुरु हुने तान्त्रिक महत्त्व बोकेको भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको लिच्छवीकालीन बिस्कुट जात्राको दोस्रो दिन भैरव र भद्रकालीको रथमा पूजाआजा गरिएको छ। स्थानीय भक्तजनहरूले बिहानैदेखि भैरव र भद्रकालीमा पूजाआजा गरेका हुन्। नयाँ वर्षको 4 दिन अगाडिदेखि सुरु भई नयाँ वर्षको 5 दिन पछिसम्म सञ्चालन हुने बिस्कुट जात्रा भक्तपुरका बासिन्दाले 8 रात 9 दिनसम्म धमाधमका साथ मनाउने गर्दछन्। जात्रा अवधिभर प्रहरी प्रशासनले सुरक्षा व्यवस्था निकै कडा पारेको छ। बिस्का जात्राको रथ तान्ने क्रममा भने गैराती भएको ढुङ्गा हानाहानमा 19 जना घाइते भएको प्रहरीले जनाएको छ। जात्रामा तान्त्रिक विधिअनुसार निर्माण गरिएको भैरवको रथ टौमडीबाट भक्तपुरको माथिल्लो क्षेत्र र तल्लो क्षेत्रका बासिन्दाकोले आफ्नो क्षेत्रमा लैजाने तान्ने परम्परा छ। त्यसपछि चैत्र मसान्तसम्म इन्द्र ध्वजा सहितको लिङ्गो उठाउने र वैशाख 1 गते साँझ लिङ्गो ढाल्ने गरिन्छ भने वैशाख 1 गते भक्तपुरको भेलु खेलमा भव्य मेला लाग्ने गर्दछ। यस दिन जात्रा हेरमा शत्रुनाश हुन्छन् भन्ने जनविश्वास समेत रहेको छ। त्यसैले पनि यो जात्रालाई शत्रुहन्त जात्रा पनि भन्ने गरिन्छ। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेउवाङले वर्तमान सरकारको सम्पूर्ण ध्यान मुलुकको विकास र समृद्धिमा रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाली निर्माण व्यवसायी महासंघको 22औं साधारण सभामा उहाँले मुलुकको विकासको यात्रामा निर्माण व्यवसायीको भूमिका महत्त्वपूर्ण हुने पनि बताउनुभयो। मन्त्री नेमुवाङले बृहतीकरण विकासको अवधारणामा अघि बढ्ने उल्लेख गर्नुभयो। उहाँले राज्यले पूर्वाधार क्षेत्रलाई उच्च प्राथमिकता दिएकाले नै पछिल्ला वर्षहरूमा यस क्षेत्रमा ठूलो विकास भइरहेको उल्लेख गर्नुभयो। मन्त्री नेमुवाङले मुलुकको विकासका साझेदार निर्माण व्यवसायीहरूको समस्या समाधान गर्न नीतिगत कानूनमा सुधार गर्न सरकार तयार रहेको धारणा राख्नुभयो। ठुलठुला समय सापेक्ष आवश्यकता अनुसारका विकास निर्माण र पूर्वाधारका कार्यक्रमहरू थालिए र हामीले यो गतिलाई अगाडि बढायौँ। अब यो समृद्धि प्राप्त गर्नको निम्ति हामीले विगतदेखि गर्दै आएको परम्परागत अर्थात् इन्क्रिमेन्टल मेजर होइन, अब बृहतीकरण अवधारणा विकासको अप स्केलिङ एप्रोचबाट मुलुकलाई अगाडि बढाउनु पर्छ। हामीले तिनै सडकहरू मर्मत समार्ग मात्र गरेर होइन, हामीले तिनै साना कुलाहरू मात्रै बनाएर होइन, ती सानै बिजुलीको तार लिएर मात्रै होइन, ती हिजोको एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट मात्रै बनाएर पुग्दैन। कार्यक्रममा निर्माण व्यवसायीहरूले निर्माण व्यवसायीहरूसँग गरेका सम्झौता सरकारले पालना गर्नुपर्ने बताएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना विरुद्धको खोप उत्पादन सबैभन्दा धेरै भारतमा भइरहेको छ। पछिल्लो समय कोरोना संक्रमण पनि भारतमै सबैभन्दा धेरै छ। पछिल्ला दिनहरूमा भारतमा दैनिक 1.5 लाखको हाराहारीमा संक्रमित थपिरहेका छन् भने जसले गर्दा भारत केही स्थानमा स्वास्थ्यलाई मापदण्डलाई पनि कडाइका साथ लागू गरिएको छ। अहिले सबैभन्दा बढी कोरोनाको खोप उत्पादन गर्ने मुलुक हो भारत। तर भारतमा नै कोरोनाको दोस्रो लहर सुरु भएको छ। कोरोना खोप उत्पादन गरिरहेको कम्पनी सेरम इन्स्टिच्युटले भारतका लागि पुग्ने खोप पनि तयार गर्न सकेको छैन। तर संक्रमण दर भने तीव्र बन्दै गएको छ। कतिपय खोप लगाएकालाई पनि कोरोना देखिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,52,682 जनामा संक्रमण पुष्टि भएको छ, जुन कोरोना महामारी सुरु भए यताकै सबैभन्दा बढी हो।
त्यस्तै पछिल्लो 24 घण्टामा भारतमा थप 838 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै भारतमा कोरोनाले मृत्यु हुनेको संख्या 1,69,000 नागेको मन्त्रालयले जनाएको छ। त्यस्तै भारतमा अहिलेसम्म संक्रमितको संख्या 1,33,00,000 नागेको छ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार संक्रमण पुष्टि भएका मध्ये 1,20,00,000 भन्दा बढी निको भएका छन्। संक्रमणको अवस्था भयावह बन्दै गएपछि भारत सरकारले खोप अभियानलाई पनि तीव्रता दिएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार आजसम्म 9,50,00,000 भन्दा धेरैले खोप लगाइसकेका छन्। भारतका 36 राज्य तथा प्रदेशहरू मध्ये पछिल्लो समय महाराष्ट्र, उत्तर प्रदेश, मध्य प्रदेश, छत्तीसगढ, कर्नाटक, दिल्ली, पन्जाब, जम्मू कश्मीर, गुजरातमा संक्रमण तीव्र छ। त्यसमध्ये पनि महाराष्ट्रको अवस्था निकै भयावह देखिएको छ। महाराष्ट्रको मुम्बई, पुणे, नासिक लगायतका सहर बढी प्रभावित छन्। संक्रमणले भयावह बन्दै गएपछि महाराष्ट्र र उत्तर प्रदेशले राति 8 बजेदेखि बिहान 7 बजेसम्म कर्फ्यू र बिदाको 2 दिन शनिबार र आइतबार लकडाउन गर्ने निर्णय गरिसकेको छ। त्यसैगरी संक्रमण जोखिम कम गर्न मध्य प्रदेश सरकारले महाराष्ट्रसँगको सीमा बन्द गरेको छ। त्यसैगरी उत्तर प्रदेश, पन्जाबमा पनि विद्यालय र क्याम्पसहरू बन्द गरिएका छन्। त्यस्तै संक्रमण हत्तै बढेपछि भारतको राजधानी दिल्लीका शैक्षिक संस्था अनिश्चितकालका लागि बन्द भएका छन्। मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्लीको संक्रमित अवस्थालाई निकै गम्भीर भएको बताएका छन्। संक्रमण फैलिँदै गएपछि त्यसको नियन्त्रण र रोकथामको लागि सक्दो प्रयास गर्न प्रधानमन्त्री नरेन्द्र मोदीले निर्देशन समेत दिएका छन्। अब खेलकुद समाचार। प्रथम महिला सगरमाथा आरोही राष्ट्रिय विभूति पासाङ लामो शेर्पा स्मृति कप गाउँ स्तरीय पुरुष र जिल्ला स्तरीय खुला महिला भलिबल प्रतियोगिता हुने भएको छ। खेलको माध्यमबाट पर्यटन प्रवर्धन, महिला सशक्तिकरण, समानताको आवाज बुलन्द गर्ने उद्देश्य सहित सोलुखुम्बुमा वैशाख 8, 9 र 10 गते भलिबल प्रतियोगिता आयोजना हुने भएको हो। राष्ट्रिय विभूति पासाङ लामो शेर्पाले सगरमाथामा पहिलो पटक पाइला टेकेको दिन वैशाख 10 गतेलाई प्राथमिकतामा राखेर फाइनल खेल आयोजना गर्न लागि आयोजकले जनाएको छ। आयोजकले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता सगरमाथाको फेदी खुम्बु पासाङ लामो गाउँपालिका सुर्केमा आयोजना गरिने बताइएको छ। प्रतियोगिताको विजेताले उपाधि सहित 1 लाख, उपविजेताले 50,000 र तेस्रो हुने टिमले 25,000 रुपैयाँ प्राप्त गर्नेछन्। विधागत तर्फका उत्कृष्ट खेलाडी, रेजर र सेटरलाई समेत पुरस्कृत गरिने आयोजक कमिटिका संयोजक जाङबु शेर्पाले जानकारी दिनुभयो। उच्च हिमाली खुम्बु क्षेत्रबाट बुलन्द गर्ने उद्देश्यका साथ यही मिति 2078 साल वैशाख 8, 9 र 10 गते भलिबल प्रतियोगिता आयोजना गरिएको छ। राष्ट्रिय विभूति पासाङ लामो शेर्पाले सगरमाथा पहिलो पटक पाइला टेकेको दिन वैशाख 10 गतेलाई प्राथमिकता राखी खेलको आयोजना गरिएको पत्रकार मित्रहरूलाई जानकारी गराउँदछौँ। त्यस्तै नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमण शर्माले भलिबलमा काम गर्नेसँग सहयोग गर्न तयार रहेको बताउनुभयो। राष्ट्रिय विभूति पासाङ लामो शेर्पा जो मेरो हृदयमा हुनुहुन्छ, उहाँको तस्बिर जहिले पनि चाबेलको बाटो जाँदा म गाडीबाट सरर गइरहँदा जहिले नमस्ते गरेर जान्छु। आदर सत्कार भनेको कुरो त्यो। यो कुरोलाई कसरी हुन्छ, उहाँको प्रतिभाको प्रस्फुटन अझ दिन प्रतिदिन उहाँको मान इज्जत बढाउने हामीले कार्य पो गर्नुपर्छ। प्रतियोगितामा सहभागिता जनाउन महिलालाई 6,000 र पुरुष टिमलाई 7,000 दर्ता शुल्क लाग्ने आयोजकले जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नयाँ प्रजातिको कोरोनाका कारण दैनिक संक्रमण संख्यामा वृद्धि, सक्रिय संक्रमितको संख्या 3,000। पेशियार परीक्षण स्वस्थ जनस्वास्थ्यका मापदण्ड पनि पालना भएन। आफ्नै नेतृत्वमा सरकार बनाउन खोजेको कांग्रेसमा शीघ्र चुनाव गर्ने विषयमा सहमतिको संकेत। देउबा र पौडेल बीच सहमति गराउन दोस्रो पुस्ताका नेताहरू सक्रिय। कांग्रेसको नेतृत्वमा सरकार गठन गर्ने प्रस्तावप्रति जसपामा द्वैधार। महन्त ठाकुर पक्षौलीसँगै सहमति गर्ने पक्षमा, बाबुराम उपेन्द्र तत्काल देउबासँग मिल्नुपर्ने अडानमा। एमाले र माओवादी बिउतिएपछि प्रदेश सरकारको भविष्य खतरामा। एमाले, कांग्रेस, माओवादी र जसपा बीच कसले कोसँग गठबन्धन गर्ने भन्ने खेल उत्कर्षमा।
आज घोडेजात्रा पर्व सम्पन्न। नेपाली सेनाका घोडा र कुकुरद्वारा रोचक र साहसिक कला कौशलहरू प्रदर्शन। बिस्केट जात्राको दोस्रो दिन भैरव र भद्रकालीको रथमा पूजा आजा। कोरोना विरुद्धको खोप उत्पादनमा विश्वकै शक्तिशाली मुलुक भारतमा संक्रमण दैनिक 1.5 लाख भन्दा धेरै। विभिन्न स्थानमा स्वास्थ्यका मापदण्डमा कडाई। र पासाङ लामो शेर्पा स्मृति कप गाउँ स्तरीय पुरुष र जिल्ला स्तरीय महिला भलिबल प्रतियोगिता वैशाख 8 देखि 10 गतेसम्म। समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सकिन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।